के तपाईँहरू युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ युट्युबबाट पैसा कमाउन चाहन्छ भने यो भिडियोलाई तिमी सानो होला साथीहरू युट्युब पनि एउटा अनलाइन अर्निङ गर्ने राम्रो माध्यम हो साथीहरू अनलाइन अर्निङ गर्ने विभिन्न माध्यमहरू छन् जस्तो कि युट्युबबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ अनि त्यसै गरी फेसबुक पेज बनाएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ साथीहरू त्यसै गरी अनि ब्लगिङ गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ त्यसै गरी फ्रिल्यान्सिङ गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ साथीहरू फ्रिल्यान्सिङ फ्रिल्यान्सिङ गरेर पनि अब तपाईँले फ्रिल्यान्सिङ ब्लगिङ के हो भन्ने कुरा तपाईँले सबै अहिले यसमा भिडियो बनाउँदाखेरि भिडियो लामे लामो हुने गर्दछ साथीहरू युट्युबमा पनि हेर्न युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि यदि कमेन्ट गर्नुभयो भने म तपाईँलाई फेरि त्यसको बारेमा ब्लगिङ फिरलान्सिङको पनि भिडियो बनाएर ल्याउनु लिउनु गर्दछ साथीहरू त्यसै गरी अफलाइन मार्केटिङ गरेर पनि तपाईँले पैसा कमाउन चा सक्नुहुन्छ त्यसै गरी एप बनाएर जस्तो कि एप बनाएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ सबभन्दा साथीहरू एप बनाएर तपाईँले एप बनाउनु सिक्नुभयो भनेपछि तपाईँले कम्प्युटर कोर्स सिकेर एप बनाउन सिक्नुभयो भने धेरै राम्रो आम्दानी गर्न सक् सकिन्छ साथीहरू एप बनाएर जस्तो यो युट्युब पनि एउटा एप एप्लिकेसन हो यो साथीहरू जस्तो कि टिकटक पनि एउटा एप्लिकेसन हो तपाईँको होइन फेसबुक एप्लिकेसन हो यस्तो एप्लिकेसन पनि यो मान्छेले नै बनाएको एप्पिक सन हो साथीहरू त्यही भएर तपाईँले एप्लिकेसन बनाएर पनि पैसा कमाउन सकिन्छ जस्तो कि अब वेबसाइटहरू बनाएर जस्तो कि वेबसाइटहरू जस्तो कि तपाईँले थाहा पै थाहा पर्ने हुनुहुन्छ वेबसाइट भनेको के हो वेबसाइट बनाएर पनि तपाईँले पैसा कमाउन सकिन्छ त्यसै गरी एडिटिङ गरेर एडिटिङ गरेर अनलाइनबाट इन एडिङ एडिटिङ गरेर पनि मान्छेहरूले फ्रिल्यान्सिङ गरेर पनि पैसा कमाउन चाहनु साथी साथीहरू जस्तो कि फोटो एडिटिङ गर्ने अनि भिडियोहरू एडिटिङ गर्ने यसरी तपाईँले एडिटिङ गरेर पनि तपाईँले अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ धेरै माध्यमहरू छन् मैले तपाईँलाई भने युट्युब भयो फेसबुक भयो फेसबुक बनाउने भयो ब्लगिङ गर्ने भयो फ्रिल्यान्सिङ गर्ने भयो अनि अफ्लेटिङ मार्केटिङ गर्ने भयो अनि एप बनाउने भयो वेबसाइट बनाउने भयो एडिटिङ गर्ने भयो धेरै माध्यमहरू छन् अनलाइन गर्ने मेरो साथीहरू तपाईँले यदि युट्युबबाट अब कुन चा चाहनुहुन्छ तपाईँले यदि युट्युबबाट तपाईँले पैसा कमाउनु चाहनुहुन्छ चा, अथवा तपाईँले चाहनुहुन्छ भनेपछि चा युट्युब पनि राम्रो माध्यम मा। हो आज म तपाईँलाई युट्युबबाट पैसा कमाउने माध्यम सम्बन्धी मा म भन्न गइरहेको छु आजको मेन टपिक भनेको के छ भनेर भन्दाखेरि युट्युबमा यदि तपाईँले युट्युब च्यानल खोलिसक्नु भएको छ अथवा बनाउने कोसिसमा छ हुनुहुन्छ भनेपछि युट्युब च्यानल कसरी खोल्ने भन्ने कुरा तपाईँले युट्युबमा पनि धेरै भिडियोहरू पाउन सक्नुहुन्छ साथीहरू युट्युब च्यानल कसरी खोल्ने भनेर धेरै भिडियोहरू पनि पाउन सक्नुहुन्छ युट्युब च्यानल तपाईँले बनाइसक्नु भएको छ भनेपछि अब तपाईँले के छ भनेर भन्नुहुन्छ भनेपछि बारेमा म तपाईँलाई भन्न गइरहेको छु युट्युब च्यानलबाट पैसा कमाउनुको लागि तपाईँले भिडियोहरू तपाईँले कन्टेन्टहरू बनाउनु पर्ने हुन्छ त्यो तपाईँले कस्तो कन्टेन्ट लिएर आउनुहुन्छ तपाईँले अब ब्लग च्यानल बनाउनुहुन्छ कि होइन अब जस्तो गेमिङ च्यानल बनाउनुहुन्छ कि होइन कस्तो च्यानल बनाउनुहुन्छ तपाईँले अब न्युज सम्बन्धी च्यानल न्युजहरू समाचारहरू तपाईँले पोस्ट गरेर गर् गर्न गर चाहन्छ कि अथवा कमेडी च्यानल बनाउन चाहन्छ कि अथवा कस्तो का चान च्यानल बनाउन चाहन्छ तपाईँ कुकिङको च्यानल बनाउन चाहन्छ कि अथवा कस्तो च्यानल बनाउन चाहन्छ जस्तो तपाईँको क्यापेसिटी छ जुन तपाईँको क्षमता छ तपाईँले त्यस्तै च्यानलहरू तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू अब तपाईँले सबभन्दा मेन भनेको युट्युबमा तपाईँले भनेको युट्युबबाट त पैसा कमाउने हो साथीहरू होइन तर मेहनत चाहिँ धेरै गर्नुपर्छ साथीहरू किन भन्दाखेरि युट्युबबाट पैसा कमाउनुको लागि मिहिनेत गर्नुपर्छ साथीहरू सुरु सुरुमा त झनै धनै धेरै मेहनत मिहिनेत गर्नुपर्छ किन भन्दाखेरि युट्युबबाट पैसा कमाउनुको लागि तपाईँको हजार सब्सक्राइब र चार चार घन्टा वाच टाइम पुरा गर्नुपर्छ अनि बल्ल मोनि युट्युब च्यानल मोनिटा मोनिटाइज भयो भने तपाईँले बल्ल युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ यति मोनिटाइज युट्युब चा च्यानल मोनिटाइज भएन भने तपाईँले युट्युब च्यानलबाट पैसा कमाउन सक्नुहुन्न साथीहरू त्यसको लागि तपाईँले अब युट्युब च्यानल मोनिटाइज गर्नुको लागि तपाईँले मिहिनेत गर्नुपर्ने हुन्छ सुरुमा तपाईँले कुन क्याटेगोरीमा तपाईँले च्यानल बनाउन चा, चा, चाहन्छ जस्तै ब्लगमा बनाउनु चाहनुहुन्छ कि अब कुनमा तपाईँले बनाउन चाहनुहुन्छ तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू अब तपाईँले बनाउनु बनाउनु भन्नुभयो अब फेरि मिहिनेत चाहिँ राम डह्रो गर्नुपर्छ साथीहरू मिहिनेत नगरिकन हुँदैन त्यसपछि अब तपाईँले सबभन्दा के हो भन्दाखेरि सब्सक्राइब त तपाईँले सब्सक्राइब र चार चार घन्टा सब्सक्राइब त तपाईँले जति टाइममा गरे पनि हुन्छ साथीहरू म तपाईँलाई सबै कुरा राम्रोसँग भनिदिन्छु साथीहरू युट्युबको बारेमा मेन मेन कुराहरू यो यस्तो कुराहरू तपाईँले आज म सबै कुराहरू भनिदिन्छु अनि त्यसपछि तपाईँलाई युट्युब च्यानल क गर्नलाई हजार सब्सक्राइब तपाईँले के भन्दाखेरि एक वर्ष चाहे एक वर्षमा गर्नुहोस् चाहे दुई वर्ष गर्नुहोस् हजार सब्सक्राइब भनेको केही पनि समस्या छैन तपाईँले छ महिनामा पुरा गर्नुहोस् अथवा के गर्नुहोस् तर चार हजार घन्टा वाच टाइम भनेको तपाईँले एक वर्षभित्रमा गर्नुपर्ने हुन्छ जस्तो कि लास्ट एक वर्षभित्रमा एक वर्षभित्रमा तपाईँको जस्तो अहिले अहिले च्यानल खोलेर एकै वर्षमा गर्नुपर्छ भन्ने पनि छैन तपाईँले अहिले च्यानल खोल्नुभयो एक वर्षपछि तपाईँले एक वर्षपछि तपाईँले जे भए पनि तपाईँको एक वर्षपछि एक वर्षभित्रमा चार हजार घन्टा वाच टाइम हुनु पर्यो जस्तो आज तपाईँले खोल्नुभयो कि यो आजको एक वर्षपछि भित्रमा भन्न खोजाएन कि एक वर्षपछि तपाईँले फेरि आज च्यानल खोल्नु भएको छ तपाईँले पाँच छ महिनापछि बल्ल च्यान भिडियोहरू बनाउनु भयो अथवा च्यानलको सुरुवात गर्नुभयो तपाईँले भिडियोहरू बनाउनु थाल्नुभयो भने पाँच छ महिनापछिको अर्को वर्षको पाँच छ महिनासम्म तपाईँको एक वर्षभित्रमा तपाईँले चार हजार घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ साथीहरू चार हजार घन्टा वाच टाइम तपाईँले पुरा गर्नुभयो भनेपछि हजार सब्सक्राइब त तपाईँले पुरा गर्नै पर्ने हुन्छ त्यही भएर साथीहरू हाम्रो समस्या मेन भनेको कस्तो हुन्छ भन्दाखेरि अब चार चार घन्टामा समस्या छैन साथीहरू हामीलाई अब हजार सब्सक्राइब हामीलाई पहिला सुरुमा तपाईँले के गर्नुहोस् भनेर भन्छु भने आइडिया तपाईँलाई दिन्छु तपाईँले युट्युब च्यानल खोल्नु भएको छ भने पहिला सब्सक्राइबतिर लाग्नुहोस् साथीहरू भिडियो पनि बनाउँदै गर्नुहोस् होइन भिडियो पनि बनाउँदै गर्नुहोस् तर सब्सक्राइब पनि गर्नुहोस् त यदि तपाईँले तर त पहिले तर तपाईँले के भनेर भन्छ भनेपछि सब्सक्राइब त तपाईँले गर्नुभयो होइन तपाईँले के गर्नु छ भनेपछि तपाईँले सबभन्दा सब्सक्राइब बढाउनेतिर लाग्नुहोस् पहिला सब तपाईँको कम्तीमा पनि पाँच सय सब्सक्राइब भयो भने त तपाईँ ढुक्क हुनुहुन्छ नि त पाँच सय सब्सक्राइबतिर पाँच सय छ सय सब्सक्राइब भयो भने त तपाईँले कम्ती पनि हजार सब्सक्राइब तपाईँले पहिल्यै सुरुमा पुगाउनु भयो भने तपाईँले तर म जहाँसम्म चार हजार घन्टा त पछि पुऱ्याए पनि हुन्छ यदि तपाईँले पहिल्यै चार हजार घन्टा वाचता पुऱ्याउनु भयो तर हजार सब्सक्राइब तपाईँ पुऱ्याउनु भएपछि तपाईँको च्यानल मोन्ट्या हुँदैन तर तपाईँले पहिल्यै हजार सब्सक्राइब पाउनु भयो र पछिबाट तपाईँले चार हजार घन्टा त्यहाँ तपाईँले कपडा गर्नुभयो भनेपछि तपाईँको च्यानल मोन्टाइज हुन्छ त्यही भएर तपाईँले सबभन्दा भिडियो पनि बिस्तारै गर्दै गर्नुहोस् तर सबभन्दा तपाईँले कोसिस के गर्नुहोस् भन्दाखेरि सब्सक्राइब कम्ती पनि पाँच सय जस्तो सब्सक्राइब पुऱ्याउनुहोस् पाँच सय जस्तो सब्सक्राइब पुगेपछि तपाईँले अनि त्यसपछि बल्ल अनि त्यसपछि चार चार घन्टा वाट टाइमतिर तपाईँले मजासँग लाग्नुहोस् भिडियो बनाएकै बनाइ गर्नुहोस् साथीहरू होइन फेरि अब नेपालमा पनि अब धेरै जसो अलिकति नेपालमा अब पनि अब गाह्रो त गाह्रै हुन्छ साथीहरू अब इन्डियाको च्यानलहरूमा जस्तो धेरै भ्युजहरू आउने गर्छ नेपालको च्यानलमा अलिकति कम भ्युजहरू आउने गर्छ त्यो त्यही भएर इन्डियाको च्यानलहरूमा भन्दा नेपालीहरूलाई अलिकति गाह्रो हुन्छ साथीहरू कोसिस गर्न तर पनि नेपालीहरू सबैलाई गाह्रो हुन्छ भन्ने हुँदैन तपाईँले कस्तो खालको अब च्यानल बनाउनुहुन्छ त्यही अनुसारले भर पर्छ अब तपाईँले अब कस्तो खालको कसै कसैको त एक महिनाभित्र पनि च्यानल मोनिटाइज हुन्छ कसैको आठ महिना लाग्छ होइन कसैको दस महिना लाग्छ त्यो मान्छेअनुसार भर पर्ने कुरा हो साथीहरू तर <laughs> तपाईँमा अब कुन खालको क्याटेगोरी बनाउन जा, चाहन्छ तपाईँले कति मिहिनेत गर्नुपर्छ भन्ने कुरामा हो साथीहरू कसैले एक महिनामै त्यहाँनिर मोनिटाइज गरिदिन्छन् कसैले दस महिनामा गर्छन् कसैले एक वर्षमा पनि सक्दैनन् कसैले दुई वर्षमा पनि सक्दैनन् साथीहरू त्यो मेहनतको कुरा हो तर तपाईँले सबभन्दा के हो भनेपछि तपाईँले के छ भनेर भन्छ भने सबभन्दा तपाईँले <coughs> च्यानललाई सबभन्दा सब्सक्राइबतिर लाग्नुहोस् अब सब्सक्राइब बढाउने तपाईँले कोसिस अब मान्छेले अब सब्सक्राइब गराउँछु भनेर पनि हुँदैन भनेपछि तपाईँलाई म एउटा आइडिया दिन्छु त तपाईँले यदि सक्नुहुन्छ आफ्नै मिहिनेतलाई सब्सक्राइब बढाउन चाहनुहुन्छ भनेपछि तपाईँले राम्रो कुरा भइगयो तपाईँले आफै मिहिनेत गरेर सब्सक्राइब गर्न चाहन्छ भने यदि तपाईँले सब्सक्राइब तपाईँको बढेको छैन पहिला सुरुमा सब्सक्राइब गराएर तपाईँ छिटो च्यानललाई मोनिट्याच गर्न चाहन्छ भनेपछि तपाईँले सब्सक्राइबमा तपाईँको समस्या छ अथवा चार चार घन्टा तपाईँको पुरा भइसकेको छ पुरा हुन लागिसकेका छ तर सब्सक्राइब पुगेको छैन भनेपछि त्यस्तो अवस्थामा एउटा हाम्रो एउटा ग्रुप छ त्यो ग्रुपले साथीहरू के गर्छ भनेपछि सब्सक्राइब बढाइदिने काम गर्छ साथीहरू हाम्रो ग्रुप छ तपाईँले यो तपाईँले हाम्रो ग्रुपमा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू हाम्रो ग्रुपको तपाईँले म तपाईँले गएँ तपाईँको नम्बर र फेसबुकको अनि टेलिग्राम वाट्सएपको नम्बरहरू डिस्क्रिप् डिस्क्रिप्सनमा म तपाईँलाई दिनेछु त्योबाट तपाईँले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू तपाईँको कस्तो छ भन्दाखेरि यदि तपाईँले मिहिनेत गर्नु गर्नुभयो त तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ विभिन्न भिडियोहरू अनि पैसा तिरेर यति पैसा तिर्नुहोस् र अनि हाम्रो च्यानल तपाईँको सब्सक्राइब र वाच टाइम पुरा गरिदिन्छु भन्ने खालको तपाईँहरू युट्युबमा पनि देख्नुहुन्छ तर तिनीहरू भनेको अब विश्वास हुन पनि सक्छ नहुन पनि सक्छ तर हाम्रो यो च्यानलबाट तपाईँलाई मेरो च्यानलबाट तपाईँलाई हन्ड्रेड पर्सेन्ट मैले विश्वास दिन्छु कि ढुक्क तपाईँ हुनुहोस् कि तपाईँको कस्तो भन्दाखेरि च्यानल मुन्टाइज सब्सक्राइब तपाईँको तपाईँले देख्नु भा भइसकेको थनेलमा दस दिनभित्रमा हजार सब्सक्राइब यो रियल कुरा हो साथीहरू दस दिनमा तपाईँ एक दिनमा तपाईँलाई तपाईँले कति सब्सक्राइब चाहिन्छ कम्तीमा पनि पाँच सय सब्सक्राइब पुरा गर्नुहोस् कि सब्सक्राइब गर्नु पुरा यदि तपाईँलाई अब तपाईँले पुरा गर्नुभयो भने तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ धेरै भिडियोहरू हेर्न सक्छ युट्युबमा त कि म तपाईँहरूको लागि चाहिँ भनेर साथीहरू जबरजस्ती छैन गर्नुहुन्छ कि नै भनेर तपाईँले युट्युबमा पनि देख्न हजार सब्सक्राइब क्राइब बढाउने त तरिका भनेर धेरै भिडियोहरू पाउने गर्छ तर तपाईँले एप्लिकेसनबाट पनि सब्सक्राइब बढाउने यताउति पनि देख्नुमा हुन्छ कसैले मेरो च्यानलमा यस्तो वेबसाइटमा गएर सब्सक्राइब बढाउने भन्ने तरिकाहरू पनि धेरै धेरै अनि फेसबुकको अनि फेसबुकबाट अनि सब्सक्राइब बढाउने यताउति धेरै भिडियोहरू तपाईँले कहिले कस्तो भिडियो बनाएको हुन्छ कहिले कस्तो भिडियो बनायो भने सब्सक्राइब बढाउने तरिकाहरू धेरै तरिकाहरू भेटाउनुहुन्छ तर तपाईँले कुनै पनि राम्रो खालको सब्सक्राइब बढाउने तरिका भेटाउनु न साथीहरू र त्यस्तो खालको तपाईँले एप्लिकेसन युज गरेर सब्सक्राइब बढाउने कोसिस गर्नुभयो भने तपाईँको च्यानल पछि मोनिटाइज भएन अथवा च्यानललाई ड्यामेज भयो भइगयो भने तपाईँले के गर्नुहुन्छ तर हाम्रो मैले आज मेन फोकस भनेको सब्सक्राइब बढाउने आज यो मेन फोकस भनेको सब्सक्राइब बढाउने तरिकामा म गइरहेछु जस्तो हाम्रो अब ग्रुपबाट के हुन्छ भनेर भन्छ भनेपछि तपाईँको हन्ड्रेड पर्सेन्ट रियल सब्सक्राइब ओरिजिनल सब्सक्राइब तपाईँले पाउनुहुन्छ साथीहरू जस्तो कि दुई सय सब्सक्राइब तपाईँले चाहनुभएको छ भनेपछि दु सी दुई सय तपाईँलाई चाहिँ सब्सक्राइब चाहिएको छ अथवा पाँच सय सब्सक्राइब चाहिएको छ भने हन्ड्रेड पर्सेन्ट रियल ओरिजिनल मान्छेहरूले नै खुद मान्छेहरूले नै सब्सक्राइब गरिदिन्छन् साथीहरू यो कि कुनै एप्लिकेसनले त्यो सब्सक्राइब गरेर त्यो कुनै मेसिनले कम्प्युटरले सब्सक्राइब गर्दैन साथीहरू यो भनेको मान्छेहरूले जस्तो हाम्रो अब ग्रुप छ त्यो ग्रुपबाट धेरै मान्छेहरूलाई हामीले पठाइदिन्छौँ तिनी मान्छेहरूले नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँलाई सब्सक्राइब गरिदिनु सक्छन् ओरिजिनल सब्सक्राइब पाउनुहुन्छ त्यसमा तपाईँको सब्सक्राइब डाउन पनि हुँदैन केही पनि हुँदैन साथीहरू र तपाईँले सब्सक्राइब पाँच सय जति सब्सक्राइब अब हाम्रो उसबाट ग्रुपबाट तपाईँले गराउनु भयो भने पाँच सय सब्सक्राइब तपाईँले पुऱ्याउनु भयो भने चाहिँ त्यसपछि ढुक्कसँग च्यानलमा अगाडि भिडियोहरू बनाउनु स बनाउनुभएको साथीहरू यति चाहनुहुन्छ भनेपछि यदि र त्यसको लागि के हुन्छ भन्दाखेरि अब म एक्लै वैले भइदा दावी तपाईँको गर्ने हुन्थ्यो हाम्रो ग्रुप भएको हुनाले अलिकति फिल हुने गर्दछ साथीहरू यति पैसा तिरेर अलिकति गर्नु छ भने यदि अरूलाई पैसा खुवाउनु छ र भनेपछि अब यदि अरूलाई पैसा तिरेर च्यानल सब्सक्राइब गराउनु यताउति गर्नु छ भनेपछि र यो भनेको अब धेरै त्यस्तो इन्डियन च्यानल इन्डियनहरूले पनि यस्तो गरेको पाइन्छ साथीहरू इन्डियनहरू तर नेपालकै आफ्नै खुदको इन्डियाको तपाईँले इन्डिया इन्डियामा तपाईँले च्यानललाई सब्सक्राइब गर्ने अब पैसा तिरेर ब बढाउँछ भने इन्डियाको मान्छेले सब्सक्राइब गर्छ र त्यो सब्सक्राइब इन्डियाको मान्छेले तपाईँको भिडियो इन्डियाको मान्छेले पनि हेर्दैन तर नेपालकै मान्छेले तपाईँको सब्सक्राइब गरिदियो भनेपछि तपाईँको सब्सक्राइब राम्रो हुन्छ साथी त्यसको लागि फी लाग्छ अलिकति किन भन्दाखेरि अब हामीले भनेको खुद अब मान्छेहरूलाई गरेर दिनभरि मिहिनेत गर्नुपर्ने हुन्छ साथीहरू होइन दिनभरि अब लगभग अब तिन चारजना मिलेर तिन चारजना मिलेर अब दिनभरि मिहिनेत गर्नुपर्ने हुन्छ तपाईँको सब्सक्राइब बढाउनु लागि एक दिन दिनभरिको तपाईँले मेहनतको तपाईँले फल दिनुपर्ने हुन्छ साथीहरू अब अलिकति फी लाग्छ अब त्यो कति लाग्छ भन्ने कुरा हुँदैन जस्तो पाँच सय सब्सक्राइब बढाउनु छ भने अब सय सब्सक्राइब तपाईँलाई चाहिएको छ भनेपछि सय सब्सक्राइबको त्यही अनुसारको रेट हुन्छ साथीहरू होइन अब यदि दुई सय सब्सक्राइब चाहिएको छ भने तपाईँलाई त्यस्तो दुई सय सब्सक्राइबको त्यही अनुसारको रेट हुन्छ तपाईँले हन्ड्रेड पर्सेन्ट ढुक्क हुनु साथीहरू विश्वास गर्नुहोस् यदि तपाईँलाई सब्सक्राइब बढाउनु छ भनेपछि यदि तपाईँको सब्सक्राइब बढेन भने तपाईँलाई सय सब्सक्राइब चाहिएको छ र एक दिनभित्रमा तपाईँलाई स सय सब्सक्राइब यहाँ दिने कुरा हुन्छ साथीहरू यदि यदि तपाईँलाई सब्सक्राइब सहज सब्सक्राइब तपाईँले पाउनु भएन यदि भएन भने पैसा रिटर्न हुन्छ साथीहरू यो हन्ड्रेड पर्सेन्ट विश्वास गर्नुहोस् त्यस्तो काम हामीबाट हुँदैन खुद मेरो च्यानलमा पनि तपाईँले गर्न सक्नुहुन्छ साथीहरू विश्वास हो सबभन्दा ठुलो कुरा विश्वास हो अनि तपाईँले त्यो पैसा चाहिँ तपाईँले के हो भनेपछि तपाईँले अब ब्याङ्कमा एकाउन्टमा पनि प पैसा पठाउन सक्नुहुन्छ अथवा तपाईँले आइमी आइमी गरेर पनि पैसा पठाउन सकिन्छ तपाईँले वाट्सएप वाट्सएपमा अथवा टेलिग्राममा अथवा म्यासेजमा अथवा फेसबुकमा तपाईँले कुराकानी गरेर तपाईँले सब्सक्राइबको बारेमा अनि गर्नुभयो भने तपाईँको हामीले हामीहरूले सब्सक्राइब बढाइदिन्छौँ त्यसपछि अन्य अन्य के के कुराहरू तपाईँलाई सोध्न मन लागेको कुराहरू पनि सोध्न पाउनुहुन्छ साथीहरू युट्युब सम्बन्धी कुराहरू सोध्न पनि पाउनुहुन्छ तपाईँले होइन अब अलिकति फी तिरेर पैसा तिरेर अब गरेपछि छिटो पनि हुन्छ राम्रो पनि हुन्छ अब किन भन्दाखेरि त्यत्तिकै पनि गर्ने हुँदैन साथीहरू यो भनेको हामीले अब कुनै एप्लिकेसनमा तपाईँको त्यो लिङ्क हालेर तपाईँले एप्लिकेसनमा गराएर त्यसरी गराएर होइन साथीहरू अब खुद आफ्नै हातले धेरै साथीहरूलाई भनेर ल यो च्यानललाई सब्सक्राइब गरिदियो है साथीहरू भनेर यताउति भनेर धेरै भनेर अनि तिनीहरू तिनी मान्छेहरूले साथीहरू भाइहरूले धेरैले अनि त्यति तपाईँहरूलाई तपाईँको च्यानललाई सब्सक्राइब गरिदिन्छ साथीहरू अनि त्यो सब्सक्राइब गर्नुभयो भने त्यसपछि सब्सक्राइब तपाईँले पाउनुभयो भने कम्ती पनि पाँच सय सब्सक्राइब तपाईँले गर्नुभयो भने पाँच सय सब्सक्राइब तपाईँले आफ्नै भिडियोबाट पनि त तपाईँले निस्किन्छ कि पाँच सय सब्सक्राइब पुरै हजारै सब्सक्राइब तपाईँले किन्नुपर्छ भन्ने छैन हजार सब्सक्राइब किन्ने हो भने साथीहरू कम्ती पनि दुई सयदेखि लिएर पाँच सयसम्म सब्सक्राइब तपाईँले किन्नुभयो भनेपछि तपाईँले के भन्दाखेरि अनि पछि ढुक्क भएर तपाईँले जान सक्नुहुन्छ अनि किन्न भन्दाखेरि अरू त पाँच सय त तपाईँको भिडियोबाट पनि अरूबाट पनि आउँछ साथीहरू होइन पाँच सय सब्सक्राइब त तर पाँच सय सब्सक्राइब तपाईँले किन्नुभयो भने राम्रो हुन्छ साथीहरू यदि किन्नु भएन आफै मिहिनेत गर्नुभयो भने राम्रो भयो होइन यदि किन पैसा फकटमा पैसा किन खर्च गर्नुहुन्छ अब किन भन्दाखेरि अब पैसा खर्च गर्ने भनेको अब पैसा खर्च गर्नु गर्नु चाहिँ होइन हाम्रो पनि अब मिहिनेतको तपाईँलाई सब्सक्राइब सब्सक्राइब बढाएको मिहिनेतको फल अब त्यसको तपाईँले पनि दिनुपर्ने हुन्छ किन भन्दाखेरि होइन हामीले पनि दुःख गर्नुपर्छ होइन त्यही भएर तपाईँले अब चाहनुहुन्छ पनि तपाईँको इच्छा हो साथीहरू होइन तपाईँलाई म डिस्क्रिप्सनमा अब वाट्सएपको लिङ्कहरू अनि टेलिग्रामको अनि फेसबुकको लिङ्क दिनेछु साथीहरू अब नम्बर पनि वाट्सएप अरे डिस्क्रिप्सनमा म सेन्ड गरिदिन्छु यदि तपाईँको इच्छा लाग्छ भनेपछि यति पैसा तिरेर हुन्छ त अलिकति पैसा तिरेर म सब्सक्राइब बढाउन चाहन्छु भने तपाईँको मनमा छ भनेपछि तपाईँले ढुक्कसँग तपाईँले सब्सक्राइब बढाउनु बढाउनु होला साथीहरू अनि बढाउन सक्नुहुन्छ अनि त्यसपछि यदि चाहनुहुन्न यदि पैसातिर म आफैतिर गर्न गर्छु यदि आफै मिहिनेत गरेर गर्छु भनेपछि तपाईँले ठिकै छ आफै मिहिनेत गरेर रा, झनै राम्रो साथीहरू पैसा तिर्नुभन्दा त झनै आफै मिहिनेत गरेर सब्सक्राइब बढाएर रा, गरेको राम्रो यदि चाहनुहुन्न यदि कसै कसै कस्तो मान्छेहरू हुन्छ भने कोही कोहीलाई सबैलाई अब नयाँ च्यानल पनि हुन्न कुनै कुनै पुरानो च्यानल छ चा, अब चार हजार घन्टा वास टाइम तपाईँको पुरा हुन लागिसकेको छ अब तर हजार सब्सक्राइब तपाईँको पुरा भएको छैन पुगेको छैन अझै हजार सब्सक्राइब पुर्नलाई अझै पाँच तिन चार सय अझै सब्सक्राइब चाहिएको छ भनेपछि त्यस्तो मान्छेहरूले त अनि त्यो अलिकति पैसा तिरेर गरेपछि राम्रो हुन्छ नि त अनि त्यस्तो मान्छेहरूलाई खासमा फोकस गरेको साथीहरू होइन नयाँ च्यानलहरूले पनि गर्न सक्नुहुन्छ अथवा च्यानल पुरानो च्यानल भएर अब तपाईँको भिडियोहरू धेरै भइसकेको छ तर सब्सक्राइब पुगेको छैन भनेपछि त्यस्तो सब्सक्राइबले तपाईँले बढाउन चाहन्छ चा। तपाईँको हन्ड्रेड पर्सेन्ट च्यानल मोनिटाइज हुन्छ यसमा कुनै पनि तपाईँले ढुक्क हुनुपर्छ तपाईँको च्यानल कुनै पनि केही पनि के खराबी हुँदैन मान्छेहरूले पैसा तिरेर पनि गरेर आउँछन् साथीहरू होइन त्यसपछि अब त्यसको लागि सिस्टम छुट्टै छ तपाईँले पनि आफै पनि सब्सक्राइब बढाउने त भिडियोहरू हेर्नु सब्सक्राइब कसरी बढाउने भन्ने कुराहरू भिडियोहरू युट्युबमा हेर्नुहोस् तर युट्युबमा हेर्नुभयो भने अब दुनियाँ थरीकाले मान्छेहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्यो भने चाहिँ चा। तपाईँले एक महिनासम्म तपाईँले जति हेऱ्यो भने तपाईँले भने जस्तो सोचे जस्तो सब्सक्राइब बढ्दैन साथीहरू तर यो हाम्रो ग्रुपबाट तपाईँको सब्सक्राइब हन्ड्रेड पर्सेन्ट हुन्छ साथीहरू ए तपाईँले ए जस्तो दुई सय सब्सक्राइब मलाई चाहियो तपाईँले भन्नुभयो भने दुई सय सब्सक्राइबभन्दा एक पनि कम भयो भने फेरि तपाईँको पैसा रिटर्न हुन्छ साथीहरू होइन पुरै पैसा रिटर्न हुन्छ अनि त्यसपछि तपाईँले अब त्यही अनुसारले होला साथीहरू होइन अनि त्यसपछि अब तपाईँले इसुवाबाट पनि पैसा पठाउन सक्नुहुन्छ अनि त्यसपछि तपाईँले सबै कुराहरू त्यसमा होला यदि तपाईँको इच्छा भएको मान्छेले मात्र तपाईँले अब वाट्सएपमा मेसेज गर्नु होला साथीहरू होइन इच्छा नभएको साथीहरूले होला किन भन्दाखेरि अब पैसा कति लाग्छ के लाग्छ भन्ने कुरा अब ठ्याक्कै अहिले यतै भन्न मिल्दैन होइन अब साथीभाइले अब कति भन्छन् के भन्छन् मैले एक्लैले गर्ने होइन साथीहरू होइन मैले एक्लै गर्ने भइदिए भए मैले एक्लै गर्न सक्ने भइदिए भए आज म तपाईँहरूलाई म फ्रीमा पनि सायद गरिदिन्थेँ होला फ्रीमा पनि अब गर्ने टाइम हुँदैन साथीहरू दिनभरि अब टाइम लाग्छ होइन मिहिनेत लाग्छ लगभग मिहिनेत लाग्छ अब त्यतातिर ध्यानै हुन्न साथीहरू होइन एक्लै गरेर कुनै वेबसाइटमा हालेर त्यसको लिङ्क तपाईँको उसको च्यानलको लिङ्क तपाईँको वेबसाइटमा हालेर त्यसरी गर्ने पनि होइन होइन अब त्यही साथीहरू होइन तपाईँले अब इच्छा हो तपाईँको गर्ने नगर्ने भन्ने कुरा अब तपाईँले यदि पैसा तिरेरै गर्नु छ भनेपछि अब यस्तै राम्रो माध्यम छ साथीहरू होइन तपाईँले म्यासेज गर्नु अब पैसा अब कति सब्सक्राइब बढाउन चाहन्छ कम्ती पनि मेरो सल्लाह सुझाव छ के हो भनेपछि तपाईँलाई सल्लाह सुझाव के हो भनेपछि तपाईँले पैसा तिर्नुहोस् नतिर्नुहोस् पैसा तिरेर तपाईँले सब्सक्राइब बढाउनुहोस् नबढाउनुहोस् त्यसमा केही पनि तपाईँलाई ऊ होइन साथीहरू तपाईँले आफै मिहिनेत गरेर गर्नुभयो भने छ राम्रो होइन यदि मिहिनेत गर्न सक्नुहुन्न तपाईँले च्यानललाई छिटै मोनिटराइज गर्न चाहनुहुन्छ भनेपछि यदि वाच टाइम पुराहरू वाच टाइम पनि तपाईँले बढाउन चाहन्छु भनेपछि हाम्रो ग्रुपले वाच टाइम पनि पुरा गरिदिन्छ साथीहरू होइन अब हजार सब्सक्राइब तपाईँले ह हजार सब्सक्राइब तपाईँले सबभन्दा सुरुमा हजार कम्ती पनि पाँच सयसम्म सब्सक्राइब पुर्नुहोस् होइन तपाईँको वाच टाइम तपाईँको दस घन्टा मात्रै छ भने पनि कम्ती पनि दसवटा दो जति भिडियो बनाउनुहोस् होइन दसवटा बनाउनु पाँच सय सब्सक्राइब बढाउनु भयो भने पाँच सय सब्सक्राइबबाट तपाईँको मजासँग भिडियोहरू बनाउन थाल्नुहोस् त्यसपछि साढे आठ घन्टा पुग्यो भने अनि अब मोनिटाइज हुन्छ अब हजार सब्सक्राइबर चार आधार घन्टा वाट टाइम भयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ मोनिटाइज भयो भने ते त्यो त त्यसपछि तपाईँले युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ साथीहरू अब कति गर्न सक्नुहुन्छ के गर्नु सक्नुहुन्छ त्योहरू त्यो अब भन्न सक् मिल्दैन भन्न सकिँदैन साथीहरू अब तपाईँको अनुसार हुन्छ अब नेपालमा अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ साथीहरू नि युट्युबबाट होइन तपाईँले थाहा पाएकै कुरा हो होइन किन भन्दाखेरि नेपालको पपुलेसन पनि अलिकति कमै छ पपुलेसन कम छ भनेर पनि युट्युबबाट भन्ने हुँदैन साथीहरू होइन तपाईँले अब युट्युबबाट पनि राम्रो कमाइ हुन्छ साथीहरू होइन त्यो अनुसारको हुन्छ अब नेपालीहरूले राम्रै नेपालीहरूले हेर्ने गर्छ अब होइन इन्डियामा पनि धेरै अब भाषामा अब ल्याङ्ग्वेजहरूमा तपाईँको च्यानलहरू बनाइराखेको हुन्छन् होइन अब मिहिनेत त गर्नुपर्ने जुनसुकै ठाउँमा पनि तर यदि तपाईँको इच्छा युट्युबबाट पैसा कमाउने छ भनेपछि तपाईँले कमाइ राख्या हुन्छन् धेरै नेपालीहरूले कमाइराखेका छन् साथीहरू होइन युट्युबबाट तपाईँको इच्छा हो अनि यदि तपाईँ चाहनुहुन्छ भनेपछि तपाईँले आफै मिहिनेत गर्नुहोस् र मेरो सल्लाह सुझाव के हो भनेपछि सकेसम्म तपाईँले मिहिनेत आफै मिहिनेत गरेर गर्नु सक्नुहोस् गर्नुहोस् सब्सक्राइब पनि आफै मिहिनेत ओरिजिनल आफै सब्सक्राइब बढाउनुहोस् आफै मिहिनेत गरेर गर्नुहोस् यदि हुन्न सब्सक्राइब तपाईँको बढ्दै बढेको छैन यदि तपाईँ चाहनुहुन्छ अब कसैले मेरो सब्सक्राइब बढाइदियोस् यदि मेरो कसैले बरु म पैसा तिर्छु बरु म पैसा तिर्ने थिएँ बरु होइन म पैसा दिने थिएँ मेरो सब्सक्राइब कसैले बढाइदिए हुन्थ्यो अथवा मेरो च्यानल मुनिट्याच कसै गराइदिन्थ्यो मेरो सब्सक्राइब कसैले बढाइदिन्थ्यो कसरी मेरो बढ सब्सक्राइब बढाउने होला त्यति त्यो टेन्सनमा हुन्छ तपाईँमा भनेपछि तपाईँको उपाय केही लागिरहेको छैन भनेपछि मात्रै हो कि तपाईँले यस्तो मैले भन्न खोजेको यति राम्रो सल्लाह सुझाव मैले तला तपाईँलाई तपाईँहरूलाई आज दिएको छु किन भन्दाखेरि हामीलाई पनि मिहिनेत गर्नुपर्ने हुन्छ होइन अब तपाईँले अब, अब सब्सक्राइब कसरी बढाउने होला म सब्सक्राइब मेरो सब्सक्राइब बढे हुन्थ्यो अथवा म युट्युबबाट पैसा कमाइ हुन्थ्यो भन्ने चाहनुहुन्छ भनेपछि तपाईँले अब सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू होइन सब्सक्राइब तपाईँको बढ्यो भने सबभन्दा सब्सक्राइब हो कि साथीहरू सब्सक्राइब र वाच टाइम हो अनि त्यसपछि सब्सक्राइब तपाईँले बढाउनु भयो भनेपछि त्यति त्यस्तो टेन्सनमा हुनुहुन्छ भनेपछि हामीलाई खबर गर्दा हुन्छ साथीहरू अनि यसको चाहिँ अब तपाईँले डिस्क्रिप्सनमा हेर्नु होला साथीहरू अब वाट्सएपको अनि टेलिग्रामको लिङ्कहरू त्यहीबाट तपाईँले मेसेज गर्नु होला मलाई सब्सक्राइब बढाइदिनु पऱ्यो भनेर तपाईँले भन्नुभयो भने अनि म तपाईँलाई त्यसको मेसेज दिन्छु अनि त्यसपछि के गर्ने कस्तो गर्ने सबै कुराहरू म तपाईँलाई बताउँछु र युट्युबबाट पैसा नेपालमा पनि युट्युबबाट राम्रै राम्रै तरिकाले पैसा कमाउन सकिन्छ साथीहरू युट्युबबाट अब एप्लिकेसनहरू बनाएर वेबसाइटहरू क्रिएट गरेर धेरै छ साथीहरू होइन युट्युबमा पनि तपाईँले कुन क्याटेगोरी चाहनुहुन्छ साथीहरू होइन अब गेमिङको क्याटेगोरी चाहनुहुन्छ कि कुन क्याटेगोरी चाहनुहुन्छ होइन तपाईँले अब जस्तो कुकिङको भयो अब होइन कमेडी भयो अनि धेरै क्याटेगोरीहरू छन् तपाईँले कुनमा गर्न चाहन्छ त्यही क्याटेगोरी छानेर युट्युबमा तपाईँले पनि टै अरू भिडियोहरू पनि पाउने गर्नुहुन्छ साथीहरू होइन कसरी च्यानल बनाउने के गर्ने भनेर तपाईँले च्यानलहरू बनाउनु सक्नुभयो भने बनाउनु भयो भने त्यसपछि अनि युट्युबबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ त्यो नेपालबाट पनि ने राम्रो आम्दानी गर्न सकिन्छ जुनसुकै कन्ट्रीबाट पनि युट्युबबाट राम्रो आम्दानी गर्न सकिन्छ तर तपाईँमा भर पर्छ अब तपाईँमा कस्तो भनेपछि अब तपाईँमा अब कुन खालको भिडियो बनाउनुहुन्छ क तपाईँको क्वालिफिकेसन कस्तो छ तपाईँको कति भाइरल हुन्छ भिडियो भन्ने कुरा हो नेपालीहरूले पनि टन्नै ने पैसाहरू कमाइरहेको छन् कसैले थोरै कमाउँछन् कसैले धेरै बनाउँछन् त्यो मेहनतको अनुसारको हुन्छ कि साथीहरू होइन अब कस्तो खालको च्यानल छ तपाईँहरूको भन्ने कुरा हो अनि र हस् त आजलाई यति नै तपाईँले मलाई आशा छ तपाईँलाई यो भिडियोले धेरै मद्दत गर्नेछ र तपाईँहरू पनि युट्युबबाट युट्युब च्यानल खोल्नु साथीहरू युट्युब च्यानल खोलेर तपाईँहरू पनि पैसा कमाउनुहोस् सकेसम्म आफै मिहिनेत गरेर गर्नुहोस् यदि सक्नु नभने पनि अब मैले अघि नै भनिसकेँ साथीहरू त साथीहरू आजलाई यति नै र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै राम्रो राम्रो जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद